चालू आर्थिक वर्ष को आमदानी र खर्च को संशोधित अनुमान ब्याए बमोजिम गरिएको छ। चालू आर्थिक वर्ष में रु 13,44,68 करोड़ खर्च होने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजित विनियोजन को करीब 91.19% हो। यो अनुमान गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन खर्च, COVID-19 विरुद्ध को खोप खर्च, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजनाहरुको संभावित दायित्व लाई समेत मध्यनजर में राखिएको छ। चालूतर्फ रु 9,14,78 करोड़ विनियोजित बजेट को 96.40% पूंजीगत खर्च तर्फ रु 2,83,04 करोड़ विनियोजित बजेट को 80.20% र वित्तीय व्यवस्थापन तर्फ रु 1,46,86 करोड़ विनियोजित बजेट को 85% होने अनुमान छ। चालू वर्ष को अन्त्यसम्म में नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋणबाट रु 10,74,68 करोड़ वैदेशिक अनुदानतर्फ रु 35 अर्ब, वैदेशिक ऋणतर्फ रु 2,35 अर्ब खर्च होने संशोधित अनुमान रहेको छ। सचिवजीले प्रश्न पार्नु भएको छ, खास गरिकन मैले चाहिँ अलि स्ट्रेस दिएर के भन्न खोजेको भने, हामीले गिभन सिचुएसनमा जुन परिस्थिति हाम्रा सामनेमा उपलब्ध थियो, उपलब्ध परिस्थितिको सापेक्षतामा हामीले चाहिँ बजेटको कार्यान्वयनका निमित्त हामी केन्द्रित भएका हौँ र यसबीचमा के उपलब्धिहरू हुन सके, के कमीहरू रहे र हामी आउने दिनमा कसरी अगाडि जान्छौँ भन्ने विषयमा प्रतिवेदनले समग्रतामा बोलेको छ। यो यहाँले देख्नु नै भएको छ, देख्नु नै हुन्छ अझ विस्तारपूर्वक। हामी फेरि पनि राजस्व यो चाहिँ संशोधित अनुमानमा मूलत केन्द्रित हुँदै राजस्वको लक्ष्य पुरा गर्ने, पूँजीगत खर्च बढाउने, पूर्वाधार निर्माणलाई गति प्रदान गर्ने, खास गरी साधनतर्फको खर्चमा वित्त विविधता अपनाउने, यी चिजहरूमा हामी ध्यान दिन्छौँ। यसबीचमा केही नयाँ राशि अभिभारा तपाईँ हाम्रा सामनेमा उपस्थित भएको छ, खास गरी मुलुक निर्वाचनमा जाँदैछ। आगामी 2078 साल वैशाख 17 र 27 गते हामी ताजा जनादेशका निम्ति निर्वाचनमा जाँदैछौँ। निर्वाचनलाई आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने एकातिर हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी प्रभावकारी ढङ्गले पुरा गर्छौँ। सँगसँगै अरू चिजलाई जसरी निर्वाचनलाई पनि मितव्ययी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोणबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आजै मात्रै पनि हामीले निर्वाचनका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने निर्णयमा आजै मात्रै मैले हस्ताक्षर गरिसकेका छु। स्रोतको प्रबन्ध राउन्ड फिगरमा भन्दा करिब 7 अर्बको हाराहारी स्रोत सुनिश्चितको माग चाहिँ निर्वाचन आयोगले गरेका छ। स्रोतको प्रबन्ध आजै हामीले गरेका छौँ। चरणबद्ध रूपमा निर्वाचनको आयोगको आवश्यकता अनुसार हामी निकासा दिँदै जानेछौँ। यसरी तात्कालिक रूपमा हाम्रा सामनेमा उपस्थित भएका अभिभावक पनि हामी पुरा गर्दै अगाडि बढ्छौँ। यति कुरा यहाँसँग राखेर एमसिसीको बारेमा सायद सचिवजीको जवाबले चाहिँ साथीहरूलाई चाहिँ दित मरेन होला, तृप्त हुनुहुने जस्तो लाग्छ मलाई। एमसिसी खास गरी यहाँले चाहिँ सङ्केत गर्न खोज्नुभएको, चालु खर्चलाई नेपाल सरकारले वाञ्छित सीमाभित्र राख्नको लागि निकै प्रयासहरू गरेको छ। अहिले पछिल्लोचोटि सार्वजनिक खर्चमा वित्तव्ययता कायम राख्ने निर्देशिका पनि जारी गरेको छ, जसले गर्दा अनुत्पादक क्षेत्रका खर्चहरूलाई हामी कटौती गर्दैछौँ। त्यो कटौती गरेको खर्चबाट बचाएर हामीले निर्वाचनका लागि आवश्यक पर्ने स्रोतको व्यवस्थापन गर्दैछौँ। त्यसैले निर्वाचन फर्सी गरेको होइन, तर हामीले चाहिँ त्यो स्पेस चाहिँ कुनै न ठाउँबाट छिट निकाल्छौँ भनेर भनेका छौँ। त्यो निकाल्ने भनेको के हो भने, हाम्रो अनुत्पादक खर्चहरू जहाँ खर्च हुन सक्दैन त्यो क्षेत्रहरू खर्च चाहिँ हामी कटौती गर्दै जाने भन्ने आशय गर्ने गरेका हौँ। र तपाईँलाई मैले अर्को एउटा निवेदन चाहिँ जानकारी पनि गराउँ, सबै निर्वाचन रिलेटेड खर्चहरू चालु खर्च हुँदैन, पुँजीगत खर्च पनि हुन्छ। त्यसैले चालु खर्चको हाम्रो यो अनुमानले के खोज्छ भने, अहिलेको कोभिडको लागि आवश्यक पर्ने भ्याक्सिन खरिदका लागि पनि आवश्यक पर्ने रिसोर्सेस र निर्वाचनका लागि आवश्यक पर्ने रिसोर्सेस पनि कभर गर्छ। राष्ट्रिय गौरवको आयोजनाको यो 6 महिनासम्मको डिस्पर्समेन्टको आधारमा हामीले त्यति पैसा मात्रै भनेका हौँ। अब डिस्पर्समेन्टको क्रम चल्दैछ,
विशेष गरी तपाईले भन्नुभएको कुराहरु मेलम्ची खानकारी आयोजनाको चाहिँ डिस्कसन गर्ने बेला भएको छ। त्यस्तै गरी माथिल्लो तामाकोसीको छ, त्यस्तै गरी यो वर्ष लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको छ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको छ। यी सबै खर्चहरू बढ्दै जाँदाखेरि यो चाहिँ खर्च सिग्निफिकेन्टली बढ्दै जान्छ छ महिनाको कारणले गर्दा, र कतिपय ठाउँमा त हामी चाहिँ त्यहाँ कामहरू पनि गर्न सकेकाले बिल रेज नभएको कारणले गर्दा खर्च कम भएको। म तपाईँको कुरामा के सहमत छु भने यो राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयनलाई तीव्रता दिनुपर्छ भन्ने कुरामा सहमत छु। क्वेसनसम्म हामी लिन्छौँ, त्यसमा आएका प्रश्नहरूलाई।